प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनका नाममा भइरहेको फडानीको छानबिन गर्न छानबिन समिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सांसद प्रदीप यादवको संयोजकत्वमा 3 सदस्य रहेको छानबिन समिति गठन गरेको हो। समितिलाई वैज्ञानिक वन तथा व्यवस्थापनको नाममा भइरहेको फडानीको अध्ययन गरी प्रतिवेदन पेश गर्न भनिएको छ। त्यसअघि बैठकमा सांसदहरूले लकडाउनको मौका छोपी तीव्र रूपमा वन फडानी भइरहँदा पनि राज्यको ध्यान जान नसकेको बताएका थिए। उनीहरूले वन तस्करीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने समेत जोड दिएका छन्। सांसद प्रदीप यादवले वैज्ञानिक वन व्यवस्थापनको नियम विपरीत रुख काट्न कटान भइरहेको भन्दै यसमा संलग्नलाई कडा कारवाही गर्नुपर्ने बताएका छन्। त्यस्तै सांसद अमनलाल मोदीले रुख कटानको संख्या अनियन्त्रित हुँदा गएको भन्दै राज्यको ध्यान जानुपर्ने बताएका छन्। हाम्रो उता कैलालीको कुरा गर्नु, नर्थ प्रासीको कुरा गर्नु, सिन्धुलीको कुरा गर्नु, बाडाको कुरा गर्नु, पट्टाको कुरा गर्नु, त्यो एरियामा व्यापक चाहिँ वन फडानी भइरहेको छ र यसलाई चाहिँ सूक्ष्म तरिकाले हामी हेर्नुपर्छ। लेखा सार्वजनिक लेखा समितिले यसलाई एउटा उपसमिति बनाएर यसलाई चाहिँ एउटा प्लान अनुसार मेचीदेखि महाकालीसम्म हेर्नुपर्छ र यसमा जो जो संलग्न छ त्यसलाई पर्दाफास हामीले गर्नुपर्छ। हरेक कुराका त समुदायिकसँग सुन्नु पर्ने, हरेक कुरा काहीँ न काहीँ बाधा अडचन आउने, जो चाहिँ सेन्ट्रलाइज गरेर जुन तरिकाले चौख्याल गर्ने कुराहरूमा तपाईँहरूलाई चाहिँ सिधामा पाइसकेपछि एउटा वैज्ञानिक वनको नाममा चाहिँ तपाईँहरू ल्याएको हो भन्ने किसिमको चाहिँ आम चाहिँ वनसँग सरकार विषयवस्तुका अनुसारहरू प्रश्न गरिराखेको छ। तसर्थ कतै मैले पनि यसो हेर्दा ठ्याक्कै कोरोनाको बेलामा पनि केही बेलामा पनि तपाईँहरू वैज्ञानिक वनको नाममा अहिले रुख चाहिँ फटाफट काट्न थाल्नु, अब तपाईँको हेर्दाखेरि चाहिँ अब कहाँ चाहिँ ढोर लागेको, कहाँ चाहिँ खत्तम हुन बुढो रुख भनिराख्नु, तर यस्तो कटान भयो कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यो रुख कटान हामी कल्पना गर्न सक्छौँ, पर्यावरणको सवालमा मान्छेको जीवनसँग जोडिएको वन जन ज बैठकमा सहभागी वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले मुलुकभरका सबै वन नभएर केही वनमा मात्र वैज्ञानिक वन व्यवस्थापन लागू भएको बताएका छन्। उनले नियमभन्दा बाहिर रहेर रुख कटान गरिएको भेटिए कारवाही हुने प्रतिबद्धता जनाउँदै वन व्यवस्थापनलाई सुधार गर्दै लैजाने बताएका छन्। यो चाहिँ मैले सुरुमा नि यो गर्दा कानुनले वर्गीकरण गरेका वन व्यवस्थापनका प्रकारहरू र वैज्ञानिक वन एउटै विषय होइन। वैज्ञानिक वन एउटा व्यवस्थापनको पद्धति हो, त्यो चाहिँ सामुदायिक वन सरकार समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सम्बन्धमा छलफल चलाएको हो।